अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यो कार्यक्रम सफलतामा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुरा गर्छौँ, जो महिला सामान्य महिलाभन्दा केही माथि उठेर समाजमा केही उदाहरणीय काम गर्नुभएको छ, कुनै पनि आफ्नो क्षेत्रमा क्रियाशील रहनुभएको छ, त्यस्ता महिला व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आज पनि त्यस्तै एकजना महिला व्यक्तित्व हामीसँग हुनुहुन्छ। नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष रमा केसी, उहाँसँग रहेर उहाँले काम गर्नुभएको यो संस्था र सँगसँगै उहाँको केही व्यक्तिगत जीवनसँग पनि हामी नजिक रहेर कुराकानी गर्छौँ। ढिलो नगरी उहाँलाई स्वागत गर्दैछु। धेरै धेरै स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद यहाँलाई पनि धेरै धेरै। हजुर, आरामै हुनुहुन्छ? हजुर, एकदम आराम छु। हजुर, अनि यहाँ चाहिँ एउटा यस्तो गरिमामय संस्था होइन, जुन खानेपानीको चाहिँ अध्यक्ष हुनुहुन्छ र यहाँले चाहिँ नेतृत्व गरेर अगाडि बढ्नुभएको छ। महिलाले नेतृत्व गर्ने ठाउँ पाउन चाहिँ सायदै गाह्रो हुन्छ होइन, र यसरी चाहिँ यहाँ अगाडि बढिरहँदाखेरि यहाँले नेतृत्व गरेर जहाँ अहिले जुन संस्था यहाँसम्म आइपुगेको छ होइन, अहिलेको ताजा अवस्था चाहिँ कस्तो छ, जानकारी दिनुहोस् न। एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। यो बुटौल उपमहानगरपालिका वार्ड नम्बर 12 अवस्थित छ यो नयाँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्था। यो चाहिँ 2060 सालमा स्थापना भएको हो। त्यति बेला स्थापना कालमा नै दुईवटा वडालाई समेटेर वार्ड नम्बर तत्कालीन 14 र 15 थियो त्यति बेला, 14 अहिले 12 र 13 छ। दुइटै वडालाई लक्षित गरेर चाहिँ त्यो कार्यालय स्थापना भएको थियो। सुरुमा त्यो थोरै एरिया मात्रै कभर गरेको थियो, त्यसले बिस्तारै अलि गर्दै जाँदाखेरि अहिले हाम्रो करिब 43,000 उपभोक्ताहरू, हाम्रो घरधुरी सङ्ख्या धारा जोडीको सङ्ख्या हुनुहुन्छ उपभोक्ताहरू, उहाँहरूलाई चाहिँ अहिले 24 घन्टा पानी हामीले वितरण गरेको अवस्था छ। सफा शुद्ध पानी हामीले वितरण गरिरहेको अवस्था छ। यो यहाँहरूले चाहिँ अब संस्था चलाउनु भएको छ होइन, त्यसमा चाहिँ अब मासिक खर्च हुन्छ होइन, आमदानी पनि हुन्छ, कर्मचारी परिचालनका कुरा पनि हुन्छ, कसरी यहाँहरूले चाहिँ त्यो समायोजन गर्नुभएको छ, कसरी चलाउनु भएको छ, त कस्तो छ अवस्था? त्यो त अब हाम्रो अहिले करिब नै 13 कर्मचारीहरू छ होइन हाम्रो अहिले यो संस्थामा। त्यसमा चाहिँ कर्मचारीहरूलाई चाहिँ अब दैनिक रूपमा उहाँहरूले अब 10 to 5 काम गर्नुहुन्छ, फिल्डको कर्मचारी हुनुहुन्छ, मिटरी रिडरहरू हुनुहुन्छ, त्यसपछि हाम्रो प्रशासनतर्फ हुनुहुन्छ, त्यसपछि हाम्रो पम्प अपरेटर र पानी सञ्चालन गर्नेहरू हुनुहुन्छ, विभिन्न गरेर 13 कर्मचारीहरू सञ्चालित हुनुहुन्छ। त्यसमा हामीले अब उपभोक्ताहरूसँग न्यूनतम 12,000 लिटरको 100 रुपियाँ पैसा लिएर चाहिँ त्यो संस्थालाई सञ्चालन गरिरहेको अवस्था छ। हजुर, यहाँनिर एउटा प्रसङ्ग जोड्न मन लाग्यो। केही दिन अगाडि यहाँले चाहिँ एउटा नयाँ कामको सुरुवात गर्नुभएको थियो, वाटर एटिएम भनेर होइन, वास्तवमा चाहिँ यो कस्तो खालको प्रविधि हो होइन, जानकारी दिनुहोस् न। हस्, धन्यवाद। यो वाटर एटिएम भनेको चाहिँ एउटा यो मेसिन हो, अटोमेटिक मेसिन हो, त्यसमा चाहिँ फिल्टर पनि जडान भएको हुन्छ र सँगसँगै त्यसमा फ्रिज पनि हुन्छ, चिसो र अनि सामान्य पानी आउँछ होइन। त्यसमा चाहिँ हामीले अहिले एटिएम भन्दा बित्तिकै हामीले अटोमेटिक होइन त्यो पानी झर्ने, एउटा कोइनबाट झर्ने छ पानी होइन, अर्को चाहिँ कार्ड राखेर कार्ड सो गरेर चाहिँ पानी झर्ने छ। अहिले हामीले त्यसलाई 5 रुपियाँ पानीको चाहिँ पानीको मूल्य चाहिँ 5 रुपियाँ, बोतल लिएर आउनुहुन्छ उपभोक्ताले भने 5 रुपियाँमा हामीले पानी दिने, अनि बोतलसहित भयो भने 10 रुपियाँमा चाहिँ पानी उपलब्ध गराउने। त्यसको चाहिँ हाम त्यसको उद्देश्य भनेको सर्वसुलभ रूपमा चाहिँ एकदमै सरल रूपमा उपभोक्ताहरूलाई बढीभन्दा बढी उपभोक्ताहरूलाई चाहिँ त्यो शुद्ध पानी चाहिँ वितरण गर्ने त्यसको उद्देश्य हो। त्यो मेसिन चाहिँ हामीलाई खानेपानी तथा सरसफाई डिभिजन कार्यालय जयकुटीबाट अनुदानको रूपमा प्राप्त भएको थियो। त्यसको लागत चाहिँ हामीले जडानसहित हाम्रो त्यो घर सहित हाम्रो करिब 15 लाख जति त्यसको मूल्य परेको छ। हजुर, अब जुन यहाँले नयाँ कामको सुरुवात गर्नुभएको छ होइन, यो त एकदमै राम्रो उदाहरणीय काम हो होइन, तर हाम्रो जस्तो समाजमा होइन यो वाटर एटिएम भनेर यो चाहिँ कतिको प्रभावकारी होला जस्तो लागेको छ यहाँको विचार? एकदमै राम्रो कुरा यो क्वेसन गर्नुभयो होइन,
यो चाहिँ नयाँ प्रविधि पनि हो. अहिले चाहिँ यो जिल्लामा चाहिँ यो क्षेत्रमा हाम्रो चाहिँ खानेपानी डिभिजनले हेर्ने चाहिँ दुईवटा जिल्ला हो, रूपन्देही र नवलपरासी. यसको क्षेत्रमा चाहिँ अहिले दुईवटा मात्रै यो मेसिन आएको थियो होइन. अनि उहाँहरूले चाहिँ डिभिजनले हाम्रो क्षेत्रलाई चाहिँ हाम्रो खानेपानीलाई चाहिँ लक्षित गरेर छनौट गरेर चाहिँ त्यो चाहिँ दिनुभयो. त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. र यो नयाँ प्रविधि पनि हो, खासै उपभोक्ताहरूलाई अहिले थाहा छैन. अहिले एटिएम भन्दा बित्तिकै पैसा निकाल्ने हो कि यो के हो कि भनेर पनि सोधिरहनु भएको छ होइन. अस्ति भर्खर 15 गते यही 15 गते मात्रै हाम्रो यसको उद्घाटन भएको हो. र अहिले हामीले एउटा कर्मचारी राखेर ट्रायलको रूपमा हामीले हेरिरहेका छौँ होइन. त्यो चाहिँ हामीले अब दिगो रूपमा त्यसलाई सञ्चालन गर्ने र आम उपभोक्ताहरूलाई त्यसको बारेमा जनचेतना दिने र बढीभन्दा बढी उपभोक्ताहरूलाई चाहिँ त्यसको सेवा सुविधा दिने चाहिँ हाम्रो उद्देश्य छ. त्यसमा हामीले अहिले पनि नयाँ खानेपानीले शुद्धिकरण गरेको पानी वितरण गरेको छ उपभोक्ताहरूलाई होइन. र त्यसमा थप अझ फिल्टर गरेर र चिसो पानी अनि कम मूल्यमा चाहिँ उपभोक्ताहरूलाई दिने उद्देश्यले चाहिँ त्यो राखेको. त्यसमा हामीले जनचेतना जगाएर उपभोक्ताहरूलाई त्यसमा चाहिँ समावेश गराउने उद्देश्य चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ. कतिको प्रभावकारी मान्नुभएको छ जुन जहिलेदेखि यहाँहरूले सञ्चालन गर्नुभयो होइन त्यो वाटर एटिएम भनेर चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ कतिको प्रभावकारी भएको छ, कतिको सर्वसाधारणहरूले पनि प्रयोग गर्नुभएको छ? हजुर, हामीले त्यसलाई वार्ड नम्बर 13 हाम्रो कार्यालय खानेपानीको कार्यालय चाहिँ वार्ड नम्बर 12 छ होइन. हाम्रो क्षेत्र अब दुईटैवटा भएको हुँदाखेरि वार्ड नम्बर 13 कार्यालयको परिसरमा हामीले त्यो मेसिन राखेका छौँ होइन. सँगसँगै त्यहाँ यातायात कार्यालय छ, त्यो जनघनत्वलाई मध्यनजर गरेर त्यो ठाउँलाई हामीले छनौट गरेको होइन. त्यहाँ चाहिँ एकदमै दैनिक रूपमा चाहिँ ट्रायल दिनेदेखि लिएर अन्य कामको लागि आउने सेवा गराइ त्यहाँ धेरै हुनुहुन्छ. भर्खर मात्रै हामीले त्यो स्टार्ट गरेको सुरुवात गरेको हुँदाखेरि अझै त्यसको हामीले अब त्यो रिजल्ट पाउन बाँकी नै छ. अब सुरुवात छ, अब राम्रो छ, जहाँसम्म लाग्छ राम्रोसँग सञ्चालन गर्ने हो र त्यसलाई चाहिँ दिगो व्यवस्थापन गरेर त्यसको प्रभावकारिताको बारेमा हामीले राम्रोसँग त्यसलाई व्यवस्थापन गरेर सञ्चालन गर्ने चाहिँ उसमा छौँ हामी. समय पनि धेरै लामो भइसकेको छैन, त्यो हुँदाखेरि चाहिँ यहाँहरूले पनि त्यो यकिन गर्न सक्नु भएको छ. हजुर अब यहाँहरूले वितरण गर्ने पानी हुन त सबैले भनिन्छ, आफैले गरेको काम राम्रो हुन्छ, राम्रो छ भन्ने एउटा सोच पनि छ, भनाइ पनि छ होइन. कसैले पनि आफ्नो कामलाई नराम्रो भन्दैन कसैले पनि. त्यो हुँदाखेरि यहाँले पनि भन्नुहुन्छ हामी स्वच्छ पानी वितरण गर्छौँ भनेर, कतिको स्वच्छ पानी वितरण गर्नुभएको छ? यस्तो छ, अब स्वच्छ पानी भन्नाले जमिन मुनिको हामीले अब धेरै तलको पानी हामीले अब त्यो फिल्टर गरेर के अरे उत्पादन गरेर चाहिँ वितरण गर्ने हो. जमिन मुनिको त्यो पानी चाहिँ आफैमा कहिले पनि अशुद्ध हुँदैन, एकदमै शुद्ध हुन्छ होइन. जुन बेला हामीले पानीको त्यो बोरिङ निकालेर सुरुवात गर्छौँ नि त्यति बेला नै सबै कुरा त्यसको त्यो पानीको सबै चिजहरू हामीले चेक जाँच गरेर चाहिँ पानी एकदमै राम्रो छ भनेर योग्य भएपछि मात्रै हामीले त्यो वितरण गर्छौँ होइन. अनि त्यो भइसकेपछि हाम्रो आनी बानीबाट पानी आफैमा शुद्ध छ होइन. अब हामीले वितरण गर्ने प्रणाली, अब हामीले पठाएको पानी हाम्रो उपभोक्ताको घर घरसम्म जाँदाखेरि विभिन्न प्रणालीहरू मार्फत त्यहाँ उपभोक्ता घर पठाउनु पऱ्यो होइन. त्यहाँसम्म जाँदाखेरि अब कहिलेकाहीँ पाइपहरू फुट्न सक्ने हुन्छ, कहिलेकाहीँ अब हाम्रै उपभोक्ताहरूको भनौँ न अब हेलचेक्राइ अब सरसफाइमा ध्यान नदिँदाखेरि पनि त्यस्ता कुराहरू बाहेक हामीले जुन हाम्रो मूल छ, मुहान छ, त्यो चाहिँ एकदमै शुद्ध र सफा छ. र त्यसमा पनि हामीले अहिले ट्रिटमेन्ट प्लान जडान गरेर दैनिक रूपमा त्यो ट्रिटमेन्ट प्लान जडान गरेर चाहिँ शुद्धिकरण गरेर चाहिँ उपभोक्ता घर घरमा पठाएको अवस्था छ. र अहिलेसम्म त्यस्तो कम्प्लेन आएको अवस्था छैन. हामी दैनिक रूपमा पनि पानीको परीक्षण गर्छौँ र 6-6 महिना पनि नियमित रूपमा पानीको परीक्षण गरेर मात्रै हामीले उपभोक्ता घर घरमा पठाएको अवस्था छ. हजुर, अब जुन यहाँहरूको संस्था 60 सालमा भन्नुभयो, 60 सालमा स्थापना भयो, सुरुको समय र अहिलेको समयमा त यहाँका उपभोक्ताहरू पनि बढ्दो क्रममा रहनु भएको छ होइन. जति बेला सुरु गर्नुभयो त्यति बेला उपभोक्ताहरू कम हुनुहुन्थ्यो भने त्यो बढ्दो क्रम रहेको छ र आगामी दिनमा पनि यो क्रम बढिरहन्छ, यो चाहिँ सबैलाई थाहा भएको कुरा हो. त्यो हुँदाखेरि अब जुन यहाँहरूको संस्थाले चाहिँ अब पानी वितरण गर्नुहुन्छ त्यो आगामी दिनसम्मको लागि चाहिँ कतिको पर्याप्त छ त? जति घरधुरीहरू बढ्दै जान्छन्, उपभोक्ताहरू बढ्दै जान्छन्, उहाँहरूलाई पर्याप्त मात्रामा यहाँहरूले पानी पुर्याउन सक्नुहुन्छ त? के छ वैकल्पिक उपाय? यस्तो छ, अब सुरुमा त हामीले अब नेपाल सरकारबाट अब योजना पऱ्यो होइन. त्यो चाहिँ एउटा मात्रै टङ्की थियो हाम्रो, 2,25,000 लिटरको एउटा मात्रै टङ्की छ होइन, ओभरहेड टङ्की. अनि 22 किलोमिटर पाइपलाइन विस्तारबाट हामीले सुरुवात गरेको, अहिले चाहिँ 150-160 किलोमिटर पाइपलाइन विस्तार भएको छ होइन. उपभोक्ताहरू पनि त्यतिकै 4300 उपभोक्ताहरू हुनुहुन्छ हाम्रो होइन. अनि त्यसको लागि अब हामीले थप फेरि
2070 सालमा सहलग्ने आयोजना भनेर नेपाल सरकारबाट अब सहलग्ने आयोजना त्यहाँ हामीले माग गरेर अनि त्यो सहलग्ने आयोजना हाम्रो सम्पन्न भइसकेको छ र त्यो 450,000 लिटरको ओभर के अरे यो अन्डरग्राउन्ड टङ्की छ र हाम्रो सँगसँगै अहिले 7 बोरिङ हामीले थप गर् सुरुमा हाम्रो 1 बोरिङ थियो त्यसपछि अब त्यहाँ 3 भयो अहिले हाम्रो 7 बोरिङ हामीसँग चाहिँ मौजात छ त्यसो गर्दाखेरि 8-10 वर्षको लागि अहिले हामी ढुक्क छौँ कि नयाँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले आफ्ना उपभोक्ताहरूलाई ढुक्कका साथ 8-10 वर्षको लागि दिगो रूपमा चाहिँ पानी शुद्ध सफा पानी खुवाउनमा हामी एकदमै ढुक्क छौँ। अब यहाँहरूले वितरण गर्ने पानी छ होइन यहाँहरूले फिल्टर गरेर गर्नुहुन्छ होला होइन त्यो जुन यहाँहरूले वितरण गर्ने पानी आम उपभोक्ताहरूले चाहिँ सहजै उपभोग गर्न सक्ने खालको छ कि छैन सहजै उपलब्ध के अरे उपभोग गर्न सक्ने खालको छ त्यस्तो निम्न वर्गका उपभोक्ताहरू कोही हुनुहुन्छ भने पनि हामीले उहाँहरूलाई चाहिँ छुट्टै खालको एउटा सिफारिसको आधारमा त्यहाँको अब मैले भन्न खोजेको अब जस्तो धाराबाट आउने जुन पानी हुन्छ होइन त्यो हामीले सिधै पिउन योग्य कतिको छ भन्न खोजे त्यस्तो त्यही भयो मैले भनिहालेँ ग्यारेन्टी त हाम्रो 100% केही कुरा पनि हुँदैन होइन हामीले यहाँबाट पठाउँदाखेरि ग्यारेन्टीका साथ हाम्रो एकदमै पिउन योग्य राम्रो पानी छ त्यही हामीले विभिन्न प्रणाली मार्फत उपभोक्ता घरसम्म पुग्दाखेरि कहीँ न कहीँ त केही न केही त हुन्छ अब जमिनबाट जाँदाखेरि पाइप हो प्लास्टिकको पाइप होइन कहीँ टुट्न फुट्न सक्छ त्यो हुँदाखेरि हामीले अब उहाँहरूलाई सिधै खानुस् भनेर हामीले त ग्यारेन्टी दिन सक्दैनौँ होइन उहाँहरूले विभिन्न खालका अब सुरक्षाका विधिहरू अप्नाएर फिल्टरका विधिहरू अप्नाएर खान सक्नुहुन्छ तर धेरै उपभोक्ताहरूले चाहिँ सिधै खानुहुन्छ अहिलेसम्म त्यस्तो पानीमा कम्प्लेन केही पनि छैन हामी नियमित रूपमा परीक्षण गरेको अवस्था छ। अब यहाँले अघि जोड्दै हुनुहुन्थ्यो जस्तो आर्थिक अवस्था सबै एउटै भएका व्यक्तिहरू हुनुहुन्न हाम्रो समाजमा होइन जस्तो विपन्न वर्गहरूको लागि चाहिँ यहाँले कस्ता सेवा सुविधा विपन्न वर्गको लागि त्यही हो हामीले अब त्यस्तो विपन्न वर्गको उपभोक्ताहरू हुनुहुन्छ भने उहाँहरूलाई अब हामीले गएर हेरेर होइन सबै चाहिँ एउटा एकिङ गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब कस्तो खालको चाहिँ उहाँलाई अब 50% अब त्यो आवश्यक पर्ने हो कि सहयोग होइन पुरै उहाँहरूलाई चाहिँ धाराजडानमा गर्नुपर्ने हो कि अथवा शुल्क तिर्न नसक्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यसमा चाहिँ अब हामीले विचार गर्नुपर्ने हुन्छ गरिरहेका छौँ होइन त्यसरी नै हामीले उपभोक्ताहरूलाई धेरैहरू त अब घर बनाएर बस्नुभएको छ त्यस्तो खासै निम्न वर्गका उपभोक्ताहरू खासै हुनुहुन्न कि त्यस्तो त्यस्तो भएकोमा हामीले चाहिँ एकदम हेरविचार गरिरहेका छौँ आफ्नो संस्था नियमअनुसार त्यो कार्य अगाडि बढाइरहेको छ। अब यो खानेपानी संस्थाहरू चाहिँ सरसफाइतिर पनि जोडिएका छन् होइन हामीले चाहिँ सबैको अवस्था हेर्दाखेरि चाहिँ सबै सरसफाइसँग जोडिनु भएको छ यहाँले चाहिँ के कसरी त्यो सरसफाइको कुरालाई चाहिँ यहाँले अगाडि बढाउनु भएको छ त कसरी उपभोक्तालाई चाहिँ सरसफाइमा सजग गराउनुहुन्छ? हजुर एकदम यो महत्त्वपूर्ण कुरा र नगरी नहुने कुरा र अनि गाह्रो कुरा पनि यो सरसफाइ सम्बन्धी कुरा होइन अहिले स्थानीय तहले पनि यसलाई प्राथमिकतामा नराखेको भन्छु मैले बुटुल उपमहानगरपालिकाले विशेष गरेर हामी अघिल्लो म उपाध्यक्ष थिएँ अघिल्लो कार्यकालमा हाम्रो दिल्ली प्रसाद शर्मा आचार्य दाई अध्यक्ष हुनुहुन्थ्यो उहाँको पालादेखि हामीले एउटा सरसफाइ उपसमिति चाहिँ गठन गरेर त्यति बेला म नै उपाध्यक्ष थिएँ मेरै संयोजकत्वमा सरसफाइ तथा हरियाली उपसमिति गठन गरेर हामीले उपभोक्ताको घर घरमा 5+1 सूचक लिएर उपभोक्ताको टोल टोलमा हामी जुन हाम्रो खानेपानीको क्षेत्र छ टोल टोलमा उहाँहरूको घर घरमा पुगेर हामीले एउटा सचेतनाका कुराहरू व्यक्तिगत सरसफाइ विशेष गरेर पहिलो कुरा त हाम्रो आफैबाट सुरु गर्नु पऱ्यो होइन व्यक्तिगत सरसफाइबाट सुरुवात गर्ने आफ्नो घरबाट सुरुवात गर्ने आफूबाट सुरुवात गर्ने र व्यवहार परिवर्तन गर्ने खालका कुराहरू हामीले घर घरमा टोल टोलमा गएर हामीले एउटा जनचेतनाको कार्यक्रम गऱ्यौँ होइन त्यसलाई निरन्तर दिँदै गर्दा हामीले अहिले आएर अझ म अध्यक्ष भएर आइसकेपछि पनि सरसफाइ र पानी र सरसफाइ हाम्रो एउटा जीवनसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण चिज भएको हुँदाखेरि पानी हाम्रो जीवन हो भने सरसफाइ एउटा सभ्यताको प्रतीक पनि हो भन्ने एउटा सोचका साथ हामीले सरसफाइलाई एकदमै पानीलाई बरु हामी अहिले पर्याप्त छौँ हामीले त्यस्तो गाह्रो छैन हामी सरसफाइलाई बढी महत्त्व दिएर चाहिँ बढी जोड दिएर हामी अहिले पनि सरसफाइका विभिन्न कार्यक्रमहरू टोल टोलमा गएर चाहिँ डस्टबिनहरू वितरण गर्ने त्यसपछि गएर विभिन्न यो नियमित रूपमा सरसफाइका कार्यक्रमहरू गर्ने अनि जस्तो अब हाम्रो त्यहाँ त अब कुलो छ तिन खोलाबाट दिएर जाने अब सिँचाइको कुलोहरू छन् त्यो कुलोमा फोहोरहरू फालेर त्यहाँ कुलोहरूलाई पनि बेला बेला सरसफाइ गर्ने टोल टोलमा नियमित सरसफाइ राख्ने अनि अहिले अस्ति भर्खर मात्रै हामीले
यो प्लास्टिकलाई अलिक कम गरौँ भन्ने उद्देश्यले कपडाको झोला बनाएर प्रत्येक उपभोक्तालाई हामीले जति पनि हाम्रो पानीको उपभोक्ताहरू हुनुहुन्छ घर पानी धारा जोडेको उहाँहरूलाई चाहिँ एक धारा एक झोला दिने। अब बजार जाँदाखेरि विशेष गरेर यो तरकारी बजार जाँदाखेरि प्लास्टिक नल्याउने कम गर्ने भन्ने उद्देश्यले प्लास्टिकका झो के कपडाको झोला पनि गरेर वितरण गरेको अवस्था छ। यसरी नै हामीले सरसफाइलाई खाने पानी त एक ठाउँमा आइसकेको छ, सरसफाइलाई अबको पाटो चाहिँ हामीले एकदम महत्त्व चाहिँ सरसफाइलाई धेरै अगाडि बढिरहेको अवस्था छ। अब यहाँ अहिले अध्यक्ष हुनुहुन्छ होइन, योभन्दा अगाडि चाहिँ उपाध्यक्ष बनेर कार्यकाल सम्हाल्नु भएको छ। यो अध्यक्ष हुँदा र उपाध्यक्ष हुँदाको चाहिँ अनुभव अलिकति बताइदिनुहोस् न, कस्तो महसुस गर्नुभएको छ यहाँले? एकदमै अब उपाध्यक्ष भनेको त अब सहायक पद भयो होइन, अध्यक्ष हुँदा नहुँदा चाहिँ आफूले काम गर्नुपर्ने हुन्थ्यो भने मैले त्यति बेला मलाई सिकाइ पनि भयो कि भन्दाखेरि हाम्रो दाई अध्यक्ष त हुनुभयो दिल्ली दाई होइन, उहाँ चाहिँ अलिक बाहिर बस्नुपर्ने, अब काठमाडौँतिर कता कता बस्नुभयो उहाँ, धेरै जसो समय मैले कार्यवाहकको रूपमा पनि काम गरेँ होइन, कार्यवाहक अध्यक्षको रूपमा, त्यसरी मलाई सजिलो पनि भयो त्यो अहिले अध्यक्ष गर्नलाई होइन। खासै मलाई त्यो बढी समय त्यो कार्यवाहक अध्यक्ष भएर काम गरेको हुँदाखेरि अहिले अध्यक्ष हुँदाखेरि अब थोरै फरक त अब जिम्मेवारीको हिसाबले अब धेरै कुरा त हुन्छ, भए पनि त्यति धेरै फरक भयो जस्तो चाहिँ लागेको छैन कि आफूलाई। यहाँ उपाध्यक्ष हुँदा नै अध्यक्षको भूमिका यहाँले निभाउनु भयो, त्यो गर्दाखेरि चाहिँ अहिले यहाँलाई चाहिँ अलिकति सहज भएको छ। अब हामी महिला होइन, हामी जुनसुकै समयमा पुगे पनि हामी महिला होइन, र महिलालाई कुनै पनि ठाउँमा चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ, र यो पदको कुरामा होइन कुनै पनि सङ्घ संस्थामा पद पाउने कुरा, नेतृत्व गर्ने कुरा अझ कठिन छ, महिलाले चाहिँ सङ्घर्ष नै गर्नुपर्छ, र यहाँ चाहिँ एउटा अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, कतिको गाह्रो भयो यो पदमा यहाँलाई आउनको लागि? एकदमै गाह्रो भयो, मैले त्यस्तो सोचेको पनि थिएन होइन। म उपाध्यक्ष भएर काम गरेँ, मलाई अनुभव पनि भयो, म अब उपाध्यक्ष हुँदा कार्यवाहकको रूपमा धेरै समय काम पनि गरेँ, त्यो सबैलाई थाहा पनि थियो होइन। हुँदा हुँदै पनि मैले अब लास्ट टाइममा मैले एकदमै अब चाहना गरेँ होइन, म हुन्छु, म अध्यक्ष हुने मेरो चाहना छ भन्दै गर्दाखेरि अब धेरै गाह्रो भयो मलाई। अब एक त मैले उपाध्यक्षबाटै विदाई गर्ने कि चलन कि अब सहसचिव राख्ने, उपाध्यक्ष राख्ने, त्यसपछि अगाडि बढ्न उहाँहरूले चाहिँ सक्नुहुन्न भन्ने, अनि फेरि अब अर्को मान्छेलाई अवसर दिनुपर्छ भन्ने खालका पुरुषहरू अगाडि आउने, त्यसो गर्दा एकदमै गाह्रो भयो। चुनावै लड्न पऱ्यो होइन, म चुनावै लडेरै आएको हो, म सहज रूपमा चाहिँ पाएको होइन, यहाँले काम पनि गर्नुभएको थियो, त्यो हुँदाखेरि यहाँको कामको आधारमा होइन निर्वाचनमा पनि यहाँले मत पाउनु भयो, त्यो तरिकाले चाहिँ अगाडि बढ्नु भएको छ। अब जुनसुकै ठाउँमा पनि राजनीति हावी हुन्छ भन्छन् होइन, राजनीति बिना हामी कहीँ पनि एक कदम अगाडि बढ्न सक्दैनौँ भन्छन् होइन, त्यो भनाइ छ, के यो सत्य हो? एकदमै सत्य हो, किन भन्दाखेरि अब कुनै पनि राजनीतिक दलसँग जोडिएको छैन भने सानो एउटा टोल विकास संस्था पनि हामीले बस्न पाउँदैनौँ कि, सङ्घ संस्था त कुरै छोडिदिनुहोस्। त्यही भएर स्वच्छ रूपले एउटा स्वतन्त्र रूपमा काम गर्छु भनेर आउने जो कोहीले पनि स्वच्छ रूपमा चाहिँ यो सामाजिक सेवा गर्न पाउने अवस्था चाहिँ अहिले छैन, एकदमै गाह्रो छ। यहाँ पनि अध्यक्ष हुनुभएको थियो, राजनीतिक पाटोबाट जोडिएर हो, एकदम अलग रहनै सकिनँ म पनि राजनीति दल। अब यहाँले अनुभव त सङ्घाल्नु भएको छ होइन, यो राजनीति बिना चाहिँ हामी अगाडि बढ्न सकिँदैन भनेर, यो सबै महिलाको लागि होइन, यहाँको अनुभव अनुसार होइन कतिको आवश्यक छ त? कतिपयले त राजनीति बिनै म अगाडि बढ्छु भनेर चाहिँ अगाडि बढ्नु भएको हुनुहुन्छ नि त दिदी बहिनीहरू, के त्यो राजनीति त्यागेर हामी अगाडि बढ्न सक्ने अवस्था छ कि छैन यहाँको विचार? यस्तो छ, अब चाहिँ अहिलेसम्म त मान्छेहरूले राजनीति बिना सकिन्न भनेर चाहिँ एउटा राजनीतिक दलहरूले क्याप्चर गरेको अवस्था पनि थियो होइन। अब लास्ट टाइम आएर देशको परिस्थिति हेर्दा पनि र अहिले गएको चुनावबाट मान्छेहरूले केही पाठ सिके जस्तो स्वतन्त्र रूपमा आएर पनि सामाजिक सेवा गर्न सकिन्छ अथवा देशको सेवा गर्न सकिन्छ भन्ने खालका उदाहरणहरू देखिएको छ, त्यसले गर्दा अलिकति हिम्मत पनि बढेको छ र अब चाहिँ त्यो आउनुपर्छ। हामी राजनीतिक दलसँग टाँसिएर मात्रै नभएर कि स्वच्छ रूपमा एउटा सामाजिक सेवामा समर्पित भएर आउन सक्नुपर्छ भन्ने लाग्छ मलाई, र त्यो अब बिस्तारै सुरुवात पनि हुन्छ, सुरुवात भइसकेको छ। यो यहाँको संस्थामा राजनीति कतिको हावी छ? संस्थामा हामी यो समितिभित्र त खासै छैन अहिले, एकदमै सहज, म जसरी म गाह्रो भयो मलाई यो आउनको निम्ति, अध्यक्षमा आउनको निम्ति, समितिमा आउनको निम्ति, यहाँभित्र आइसकेपछि टिम यति राम्रो टिम आयो कि 3 वर्षको कार्यकालमा कुनै दिन एउटा मतान्तर भेदभाव यस्तो कुरा केही पनि भएन कि। हामी अब अध्यक्ष महिला, म उपाध्यक्ष पनि महिला,
त्यसपछि हाम्रो कर्मचारीहरू पनि कार्यालय प्रमुख पनि महिला हुनुहुन्छ, लेखा समितिको संयोजक पनि महिला हुनुहुन्छ, अरू प्लस चारजना पाँचजना कर्मचारी चाहिँ महिला हुनुहुन्छ होइन। त्यसो भएको हुँदा अरू आठजना सबै घर समितिमा महिला छौँ। त्यो हिसाबले पनि हामीलाई अलिकति सहज भयो त्यहाँ धेरै कुराहरू काम गर्नको निम्ति होइन। तर बाद विवाह यताउता अप्ठ्यारो भन्ने कुरा अहिलेसम्म मेरो कार्यकाल अस्ति 19 गते मात्रै अब 3 वर्ष पुरा भयो, हामी 3 महिना थप गरेर विभिन्न एउटा विविध कारणवश हामी 3 महिना थप गर्नु पऱ्यो होइन। त्यस्तो अप्ठ्यारो चाहिँ केही भएन, त्यो राजनीति केही त्यस्तो केही भएन। अब यहाँको कार्यकाल पनि सकिन थालेको छ होइन, यहाँले अब अध्यक्षसम्म आइपुग्दाखेरि विभिन्न पदको जिम्मेवारी सम्हाल्दै यहाँसम्म आउनुभएको छ, सिधै यहाँलाई चाहिँ उपाध्यक्ष दिएको पनि होइन, धेरै अनुभव छ यहाँको होइन। एउटा अध्यक्ष भनेर संस्था चलाउनु चाहिँ कतिको सजिलो छ या गाह्रो छ, के छ? एकदमै गाह्रो छ, समय एकदमै समय दिनुपर्छ होइन, समय नदिकन त अब कुनै पनि चिज चल्दैन होइन। म एकदमै फेरि मैले जिम्मेवारी नलिने, कुनै पनि ठाउँको थोरै जिम्मेवारी लिने अनि एकदमै त्यसलाई चाहिँ राम्रोसँग निपुणका साथ त्यसलाई चाहिँ निर्वाह गर्ने मेरो बानी भएको हुँदाखेरि अहिलेसम्मकै मैले अब खानेपानीको यो नयाँ खानेपानीको अध्यक्षहरूमा सायद मैले घमण्ड गरेर भनेको होइन, म दावी गरेर भन्छु म नै अब एकदमै अविस्तामा रेगुलरै अब हामी भोलिन्टियर रूपमा काम गर्छौँ, तलब चलब यस्तो केही छैन होइन। त्यो भए पनि म 10 बजे अफिस आउने, अब कर्मचारीहरूसँग घुलमिल गर्ने, बस्ने, बाहिरतिर फिल्डतिर काम चल्ने, फिल्डतिर पनि हेर्ने, सँगसँगै चार हाम्रो दुईतिर हाम्रो सहलगानीको योजना एकातिर छ, हाम्रो त्यो अफिस एकातिर छ होइन, दुईतिर हामीले हेर्नुपर्ने हुन्छ कर्मचारीहरूलाई चाहिँ अब काम लगाउने यताउता। एकदमै व्यस्त हुनुपर्छ, समय दिनुपर्छ, गाह्रो छ, मिलाउन सक्नुपर्छ, म्यानेज गर्न सक्नु पर्यो आफूले समयलाई। हामीले हरेक कुरालाई चाहिँ मिलाउन सक्यौँ भने हामी चाहिँ उदाहरणीय बन्छौँ। अब यो संस्थाको होइन विशेष योजनाहरू के छन् त? अब हुन त यहाँको कार्यकाल सकिन थालिसकेको छ, त्यही पनि एउटा संस्थालाई यतातर्फ लैजाने भन्ने त यहाँहरूको सोच पनि होला, योजना पनि होला होइन। अब आगामी दिनमा चाहिँ यो संस्था कसरी अगाडि बढ्दैछ त? अब त्यही सबभन्दा यसको उद्देश्य भनेको त अब हाम्रा आम उपभोक्ताहरूलाई सर्वसुलभ रूपमा र सफा शुद्ध पानी चाहिँ 24 घन्टा उहाँहरूले चाहिँ उपलब्ध गराउने यसको मुख्य उद्देश्य हो होइन। त्यसको सँगसँगै अब हामीले अब यो सरसफाइलाई पनि विशेष गरेर यो सरसफाइलाई अझ एकदमै स्थानीय तहसँग अस्ति मात्रै पनि हामी यो वडासँग हिजै मात्रै वडासँग बसेर 2 वडासँग बसेर अब सरसफाइलाई कसरी चाहिँ एउटा दिगो रूपमा व्यवस्थापन गर्ने गरी अगाडि बढाउने नगरपालिकासँग चाहिँ कोअर्डिनेसन गरेर हामी 2 वडा र खानेपानी मिलेर चाहिँ यो सरसफाइलाई अब विशेष ध्यान दिएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले अस्ति मात्रै हामी बैठक बसेर एउटा निर्णय गरेको अवस्था छ होइन। र अब हामीले एउटा गुरु योजना जस्तो 5 वर्ष 10 वर्ष 15 वर्षसम्मको हामीले अब यो संस्थालाई कसरी बनाउने भनेर एउटा गुरु योजना पनि बनाउने भनेर साधनसभाबाट पास गराएर हामीले त्यो गुरु योजना अनुसार नै संस्थालाई अगाडि बढाउने, त्यही नै अब यो सरसफाइ हरियाली र सफा शुद्ध पानी चाहिँ जनताहरूलाई उपलब्ध गराउने यसको उद्देश्य भनेको त त्यही हो। त्यो बाहेकको अब केही न केही सामाजिक उत्तरदायित्व अन्तर्गत अब समाजमा आइपरेका केही त्यस्ता सहयोग गर्नुपर्ने कुराहरू, समाजमा अब अपर्झट आइपर्ने त्यस्ता कुराहरूमा पनि हामी पछि पर्न हुँदैन, गर्नुपर्छ सामाजिक प्राणी भएको हुँदाखेरि भन्ने छ। अब अध्यक्षको अनुभव पनि यहाँले सङ्गाल्नु भयो होइन, अब कार्यकाल सकिँदैछ, अब आउने कार्यकालमा यहाँको सोच के छ? पाए भने अध्यक्ष नै गर्छु भन्ने सोच छ या अब अध्यक्ष भन्दा बाहिर होइन पदभन्दा बाहिर रहेर पनि त हामीले कामहरू गर्न सक्छौँ होइन, के छ यहाँको सोच? यस्तो छ, अब म जुन एउटा चाहना थियो पहिला म उपाध्यक्ष भएँ, अब एकचोटि अध्यक्ष हुनलाई मलाई एकदमै चाहना थियो यो संस्थाको नेतृत्व गर्ने होइन। एक कार्यकाल मैले गरेँ, एकदम सन्तुष्टि पनि छु र लडेर चाहिँ नआउने अब आउँदाखेरि होइन, अब सबैले समर्थन गरेर सहयोग गरेर सपोर्ट हुन्छ भने एकचोटि सहमति जुट्छ भने गर्नलाई तयार छु होइन, होइन भने त अब लडेर चाहिँ त्यस्तो छ चाहना चाहिँ छैन। हजुर हुनसक्छ होइन, यहाँले गर्नुभएको योगदानको चाहिँ उच्च मूल्याङ्कन गर्दै फेरि यहाँलाई चाहिँ अध्यक्ष पदमा पनि सबैले चाहिँ सहमति जुटाउनुहुनेछ, हामीले पनि कामना गरौँ होइन। हामी कार्यक्रम सफलताको एकदमै अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हाम्रो बुद्ध सामुदायिक टेलिभिजन अन्तर्गतको कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यो बुद्ध टेलिभिजनलाई, यो बुद्ध टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले नेतृत्व गरेको संस्था र मेरो व्यक्तिगत जीवनबारे यहाँ बोलाएर एउटा आम दर्शक बिच होइन एउटा यो प्रस्तुत हुने चाहिँ एउटा मौका दिनुभयो होइन।
विशेष गरेर म कपिल भाइलाई पनि यहीँबाट सम्झन चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत नै बढी हामी धेरै अगाडिदेखि चिनजान्छौँ उहाँसँग होइन। र त्यही हो, मैले त अब म नेतृत्व गरेको संस्था नयाँ खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था होइन, अझ बढीभन्दा बढी हाम्रा उपभोक्ताहरूलाई सफा शुद्ध पानी चौबिसै घन्टा हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराउन सकियोस् र सरसफाइको क्षेत्रमा पनि हामीले सोचे जस्तो एउटा उदाहरणीय काम गरेर हराभरा सुन्दर एउटा नयाँ खानेपानीको क्षेत्र भन्ने चाहिँ एउटा काम गर्न सकियोस् भन्ने परिकल्पना छ होइन, त्यो अनुसार हामीले काम गर्न सकियोस् भन्न चाहन्छु। हजुर, हामीलाई चाहिँ समय दिनुभयो, व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो र केही कुरा चाहिँ यहाँबाट सुन्ने मौका पायौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा छौँ। आज हामी कुराकानी गऱ्यौँ नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष रमा केसीसँग। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस्, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊँ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।